हेलो सो आज हामी सुरु गर्छौँ हामी सुरु गर्छौँ च्याप्टर 3 को क्लाउड भर्चुअलाइजेसन टेक्नोलोजी भन्ने च्याप्टर सुरु गर्छौँ। यसलाई चाहिँ दुई पार्टमा डिभाइड गर्छौँ। यो चाहिँ फर्स्ट पार्ट हो। ओके, सो भर्चुअलाइजेसन के हो भन्ने चाहिँ सुरु गरौँ है त। भर्चुअलाइजेसन इज द प्रोसेस अफ क्रिएटिङ सफ्टवेयर बेस्ड or virtual version of something that is computer resources के हुन सक्यो? सर्भर, स्टोरेज, नेटवर्क र एप्लिकेसन। अब यो भने के भने जस्तो हो भने यहाँ हेरौँ है त। यहाँ एकदम सजिलो लेखेको छ, भर्चुअलाइजेसन मिन्स क्रिएटिङ सफ्टवेयर बेस्ड भर्जन अफ कम्प्युटिङ रिसोर्सेस। सफ्टवेयर बेस्ड भर्जन के? सफ्टवेयर बेस्ड भर्जन भनेको भर्चुअल भर्जन क्रिएट गर्ने एउटा प्रक्रिया हो हैन। अफ समथिङ भन्नाले अफ कम्प्युटिङ रिसोर्सेस। कम्प्युटिङ रिसोर्सेसहरू सर्भर, स्टोरेज, नेटवर्क, एप्लिकेसन यस्ता हुन सक्यो होइन। यो कसरी गरिन्छ त भर्चुअलाइजेसन भन्दाखेरि हाइपरभाइजर भन्ने एउटा सफ्टवेयर हुन्छ जुन चाहिँ हार्डवेयर र अपरेटिङ सिस्टमको बिचमा बस्छ होइन। त्यसले गरेर के अरे यो हाम्रो भर्चुअलाइजेसन सम्भव हुने है। अब हाइपरभाइजरको प्रकार हुन्छन्, दुई प्रकारका हुन्छन्, टाइप 1 र टाइप 2। टाइप 1 लाई भनिन्छ बेयर मेटल, टाइप 2 लाई भनिन्छ होस्टेड है त। बेयर मेटल चाहिँ इज डाइरेक्टली इन्स्टल डाइरेक्टली अन फिजिकल सर्भर होइन। एउटा फिजिकल सर्भरमै डाइरेक्टली हालिन्छ बेयर मेटल चाहिँ। अनि यो चाहिँ सेक्योर हुन्छ, लो लेटेन्सी हुन्छ होइन। अनि इन्टरफेसमा धेरै युज भएको हुन्छ। अर्को हो होस्टेड। यो चाहिँ होस्ट अपरेटिङ सिस्टममा इन्स्टल हुन्छ। हामीमा धेरैले चला पनि होला होइन। यो ओरेकलको भर्चुअल बक्स यो त चला पनि छ होला हामीले होइन। यो हाइपरभाइजरको टाइप 2 है त। अनि यसको के हुन्छ त? यसको विशेषता हेरौँ है त। हायर लेटेन्सी, लेस कमन, अनि मोस्टली फर एन्ड युजर अर डेभलपर्सहरू है त। इक्जाम्पललाई भइहाल्यो, ओरेकल हाइपरबक्स एउटा भइहाल्यो। अनि VMwareको वर्क स्टेसन छ अर्को। अब कुरा गरौँ भर्चुअल मसिन्स। भर्चुअल मसिन्स कसरी क्रिएट हुने रहेछ त? हाइपरभाइजरले गरेर होइन। हाइपरभाइजरले क्रिएट गर्छ भर्चुअल इन्भाइरोमेन्ट्स भर्चुअल मसिन्स। अनि एउटा हाइपरभाइजरले मल्टिपल भर्चुअल मसिन्स बनाउन सक्छ होइन। हाइपरभाइजर हालिसकेपछि वी क्यान मेक भर्चुअल इन्भाइरोमेन्ट अर भर्चुअल मसिन्स भनौँ होइन। सेम हो होइन। सो VM आर रन लाइक अ फिजिकल कम्प्युटर। दे हेभ इट्स ओन OS एन्ड एप्स। VMs आर पोर्टेबल, इन्डिपेन्डेन्ट। वी क्यान रन मल्टिपल VMs अन हाइपरभाइजर। के भनेको छौँ त हामीले भन्दाखेरि के अरे एउटा भर्चुअल मसिन रन हुँदाखेरि यसको आफ्नै OS हुन्छ, यसको आफ्नै एप्लिकेसन्सहरू हुन्छ होइन। हामी चलाइ छ होला होइन, धेरैले चलाएकै छ होला। अब OS हाम्रो मेन OS विन्डोजमा लिनक्स हालेर भर्चुअल बक्सबाट हामीले चलाएकै छ होला। त्यही हो यसको होस्टेडको है यो इक्जाम्पल चाहिँ एउटा। अब फिजिकल सर्भरमै डाइरेक्टली हाइपरभाइजर हालेर पनि वी क्यान डु दिस क्या। छुट्टै VMsहरू बनाउन सकिन्छ, त्यही भनिएको छ है त। अनि यहाँ लेखिएको पनि सेम थिङ हो। त्यसपछि बेनिफिट के हुन्छ त भन्दाखेरि कस्ट सेभिङ हुन्छ होइन। लेस फिजिकल हार्डवेयर निडेड हो त नि, त्यही भएर कस्ट। अनि के अरे रिड्युस इन्फ्रास्ट्रक्चर फुटप्रिन्ट, एजिलिटी र स्पिड त्यो बुझिहाल्छौँ हामीले होइन। अनि रिड्युस डाउन टाइम। इफ फिजिकल सर्भर फेल्स VMs क्यान बी मुभ टु अनदर होस्ट सिमलेसली। फिजिकल सर्भर फेल नै भए पनि VMहरू चाहिँ अर्को ठाउँमा मुभ गर्न सकिन्छ भनेको हो क्या त्यो है त। हामी कुरा गरौँ यहाँ स्लाइडमा हेरौँ है त। अरू के छ त हाम्रो टपिक भन्दाखेरि यहाँ चाहिँ अलिकति मिस्टेकमा चाहिँ अलिक ड्रइङमा चाहिँ अलिकति मिस्टेक भन्नुभयो। हार्डवेयर छ, हार्डवेयरको टपमा हाइपरओएस छ। अनि VM1 भित्र चाहिँ एउटा भर्चुअल मसिनभित्र चाहिँ अपरेटिङ सिस्टम, एप्लिकेसन यसरी रन गर्ने हो क्या। यसमा अलिकति कन्फ्युजिङ छ है। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। कन्टेनर्सको कुरा भन्छ, त्यो कन्टेनरको कुरा अहिले गरौँ न है तल हेर्दाखेरि। अनि टाइप्स हुन्छ है त भर्चुअलाइजेसनको। टाइप्सहरू हुन्छ। सर्भर भर्चुअलाइजेसन भनेको चाहिँ मल्टिपल भर्चुअल सर्भर रन अन अ सिङ्गल फिजिकल सर्भर। अघि भनेको थियो नि हामीले बेयर मेटलमा के गरेको थियो भन्दाखेरि एउटा फिजिकल सर्भरमा VM हालेको थियो होइन। के अरे उयो हाइपरभाइजर हालेर VM बनाएको थियो। बेयर मेटलमा गर्ने त्यही हो।
सो सर्भर भर्चुअलाइजेसनमा चाहिँ के गर्ने हो त भन्दाखेरि धेरैवटा क्या भर्चुअल मसिन्सहरू एउटै सर्भरमा रन गर्ने, एउटै फिजिकल सर्भरमा रन गर्ने. इट इन्भल्भ्स डिभाइडिङ अ फिजिकल सर्भर इन्टु मल्टिपल भर्चुअल मसिन्स इज रनिङ इट्स ओन अपरेटिङ सिस्टम एन्ड एप्लिकेसन्स. त्यही भनेको छ होइन. अनि दिस इनेबल्स इफिसियन्ट युटिलाइजेसन अफ सर्भर रिसोर्सेस एन्ड अलाउज मल्टिपल युजर्स अर एप्लिकेसन्स टु सेयर द सेम फिजिकल सर्भर. अब इक्जाम्पल भयो माइक्रोसफ्टको हाइपर-भी है त. अनि एडभान्टेज के छ यसको भन्दाखेरि हायर सर्भर एबिलिटी, चिपर अपरेटिङ कस्ट, इलिमिनेट सर्भर कम्प्लेक्सिटी, इन्क्रिज एप्लिकेसन पर्फर्मेन्स. यसको एडभान्टेजेसको कुरा भयो त. अनि स्टोरेज, जस्ट मुभ अन टु स्टोरेज. स्टोरेज भर्चुअलाइजेसन इज एन त्यसको लागि नि मैले यता चाहिँ कम्बाइन्स मल्टिपल फिजिकल स्टोरेज डिभाइसेस इन्टु अ सिङ्गल भर्चुअल पुल. यो भने नि के हो अलिक बुझिएन होइन. सो लेट्स सी दिस है त. एउटा यो कसरी काम गर्छ बुझौँ अनि एउटा इक्जाम्पल हेरेपछि चट्टै हुन्छ. यसमा के हुन्छ त अब कसरी काम गर्छ भन्ने कुरा हेरौँ. फिजिकल स्टोरेज डिभाइस एक्जिस्ट इन यर डेटा सेन्टर. अ भर्चुअलाइजेसन लेयर एउटा सफ्टवेयर अर हार्डवेयर कन्ट्रोलर सेट्स अन टप अफ देम. एउटा फिजिकल स्टोरेज डिभाइसमाथि भर्चुअलाइजेसन लेयरको सफ्टवेयर भनौँ न यता बसेको छ होइन. अनि यो लेयरले चाहिँ एब्स्ट्र्याक्ट्स द डिभाइसेस एन्ड प्रेजेन्ट्स देम एज वान बिग. अब यो हाम्रो जुन पनि छ नि फिजिकल स्टोरेज डिभाइसेसहरूलाई चाहिँ एउटा पुलको रूपमा ट्रिट गर्छ क्या. अनि एप्लिकेसन्स एन्ड अपरेटिङ सिस्टम सी ओन्ली द लोजिकल पुल नट द मेसी डिटेल्स अफ इन्डिभिजुअल डिस्क. यो इन्डिभिजुअल डिस्कहरूको चाहिँ सबै पार्ट पुर्जा चाहिँ एक्जामिन हुँदैन क्या. लाइक यो पुल जस्तो भयो क्या, एउटा पुल जस्तो क्रिएट भयो होइन. अनि द भर्चुअलाइजेसन सफ्टवेयर डिसाइड्स वेयर त्यही सफ्टवेयरले नै डिसाइड गर्छ कि कता डाटा हाल्ने भनेर. अनि हाउ टु ब्यालेन्स वर्कलोड्स एक्रस डिभाइसेस है त. अनि एक्जाम्पल के छ त हाम्रो हेरौँ. सपोज यु हेभ 5 सर्भर्स इच विथ 5 TB अफ स्टोरेज. विदाउट भर्चुअलाइजेसन के हुन्छ भन्दाखेरि इच सर्भर्स हेज इट्स ओन 2 TB आइसोलेटेड है त. आफ्नो यदि के अरे भर्चुअलाइजेसन गरेको छैन भने चाहिँ एक्लै भयो नि त तिनीहरू. भर्चुअलाइजेसन गरेपछि चाहिँ के हुन्छ भन्दा तिनीहरू एउटा 10 TB को पुल बनाएर बस्छन् क्या. एनी एप्लिकेसन्स क्यान युज स्पेस फ्रम द पुल रिगार्डलेस अफ विच फिजिकल सर्भर इट इज अन. 5वटा सर्भर 1 2 3 4 5 होइन. यसमा एउटा एप्लिकेसन होला, यसमा एउटा होला, यसमा एउटा होला, यसमा एउटा होला, यसमा एउटा होला होइन. यिनीहरूको एउटा पुल बनाएपछि के हुन्छ त भन्दाखेरि के अरे त्यो फिजिकल जुन छ नि यो पुलबाट नै यो एप्लिकेसनहरूले पुलबाट नै डाइरेक्टली एक्सेस गर्नु पाउनु भयो. रिगार्डलेस अफ त्यो फिजिकल सर्भरको चाहिँ यिनीहरूको चिन्ता हुने भएन क्या. किनभने एउटा स्टोरेजको एउटा पुल बनाएको छ नि त. आई थिङ्क आम ओभर एक्सप्लेनिङ इट है. अब लेट्स मुभ अन टु अनदर वान है. नेटवर्क भर्चुअलाइजेसन. नेटवर्क भर्चुअलाइजेसनको कुरा बुझ्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सफ्टवेयर डिफाइन्ड नेटवर्क्स द्याट आर इन्डिपेन्डेन्ट अफ अन्डरलाइङ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेटवर्क भर्चुअलाइजेसनमा चाहिँ के गरिन्छ भन्दाखेरि सफ्टवेयर डिफाइन्ड नेटवर्क्सहरू बनाइन्छ द्याट आर इन्डिपेन्डेन्ट अफ अन्डरलाइङ फिजिकल हार्डवेयर. फिजिकल हार्डवेयरसँग चाहिँ नो एसोसिएसन क्या, सबै सफ्टवेयरद्वारा नै हुने. त्यो कसरी त भन्दाखेरि लेट्स यु ट्रिट यर फिजिकल network like Lego blocks. You can rearrange, duplicate and isolate them in software without physically rewiring anything. Physically चाहिँ टच गर्नु पर्दैन. अब नेटवर्किङको थ्रु नै सफ्टवेयरको थ्रु नै हामीले फिजिकल जुन छ नि स्टोरेजलाई पनि म्यानेज गर्न सक्छौँ, फिजिकल सर्भर्सहरूलाई पनि. ओके, अब हामी जाउँ डेस्कटप. डेस्कटप भर्चुअलाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि वी क्यान डिप्लोय मल्टिपल डेस्कटप अन अ सिङ्गल या मल्टिपल सर्भर होइन. विच क्यान बी एक्सेस्ड फ्रम एनिवेयर. एउटा हाम्रो डेस्कटपलाई चाहिँ हामीले सर्भरमा हालिदिन सक्छौँ. एउटा या धेरै होइन, एउटा वा धेरै डेस्कटप्सहरूलाई हामीले सर्भरमा हालिदिन सक्छौँ जसको द्वारा चाहिँ वी क्यान एक्सेस द्याट डेस्कटप एनिवेयर फ्रम एनिवेयर होइन. जहाँबाट पनि हामीले एक्सेस गर्न सक्नुभयो त्यो डेस्कटपलाई. द्याट्स वाट इट इज अबाउट होइन डेस्कटप भर्चुअलाइजेसन चाहिँ. एक्जाम्पलको कुरा गरौँ VMware होराइजन अरू यही चाहिँ यही हो. अनि एडभान्टेज के छ भन्दाखेरि सेन्ट्रलाइज म्यानेजमेन्ट एन्ड डेलिभरी अफ डेस्कटप इन्भाइरोमेन्ट, रिड्युस एडमिनिस्ट्रेसन एफोर्ट,
enhance security, access to desktop environments from various devices है त यही छ। अनि एप्लिकेसन भर्चुअलाइजेसन भनेको के हो त भन्दाखेरि टाइप अफ भर्चुअलाइजेसन abstracts applications from the underlying operating system and encapsulates them into यसमा चाहिँ एप्लिकेसन्सहरूलाई चाहिँ सर्भरमा हालिदिन्छ क्या है त त्यो भनेको छ है यहाँ यु क्यान रिड इट बाइ सेल्फ एज वेल दिस इज नोन एज virtualized applications are connected can run on different operating systems or platform without the need of installation okay installation बिना या कन्फ्लिक्ट बिना एप्लिकेसन्सहरूलाई चाहिँ डाइरेक्ट सर्भरमा हालिदिएको हुन्छ अनि त्यो चाहिँ हामीले इन्स्टलेसन बिना नै हाम्रो डिभाइसमा चलाउन सकियो है त एक्जाम्पलको लागि डकर छ एन्ड एडभान्टेजको कुरा गरौँ सिम्प्लिफाई एप्लिकेसन डिप्लोइमेन्ट इन्क्रिज पोर्टेबिलिटी एन्ड कम्प्याक्टिबिलिटी इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस अब डाटा भर्चुअलाइजेसनको कुरामा डाटा भर्चुअलाइजेसन पनि त्यति ठुलो चिज होइन होइन इन्भल्भ्स क्रिएटिङ अ युनिफाइड भ्यू अफ डाटा फ्रम मल्टिपल सोर्सेस such as databases, files or web services without physically moving or copying the data. Data virtualization provides a layer of abstraction that allows applications to access and manipulate data from different sources as if it were in a single location. It was pretty easy होइन यसरी नै बुझिन्छ यो अब एक्जाम्पलको कुरा गरौँ डिनोडो ओरेकल डाटा भर्चुअलाइजेसन बेनिफिट के हुँदो रहेछ त युनिफाइड भ्यू अफ डाटा फ्रम various sources, easy data integration and access, reduce data duplication and redundancy, real-time data access and analysis. Let's move on to another topic. यो भइहाल्यो होइन डाटा भर्चुअलाइजेसनको आई डिडन्ट डिस्कस मच किनभने यति नै सफिसियन्ट थियो अरूको त मैले भनि नै हालेँ यसमा अलि नबुझेको कुराहरूले चाहिँ अलि मैले ध्यान दिन चाहेँ नत्र दिस स्लाइड इज ओपी है types of server and machine virtualization. Full virtualization. In full virtualization, hypervisor is installed on the physical server. The hypervisor allows multiple virtual machines to run on the server independently, each with its own operating system and application. के भनेको छ भन्दाखेरि is installed on the physical server. र physical server मा हालिन्छ full virtualization मा the hypervisor allows multiple धेरैवटा भर्चुअल मसिन्सहरूलाई रन गर्न नै अलाउ गर्छ हाइपरभाइजरले टु रन अन द इन्डिपेन्डेन्टली है फेरि हाइपरभाइजरमा रन गरेको छ भर्चुअल मसिन भन्दैमा भर्चुअल मसिनहरूको डिपेन्डेन्सी हुँदैन दे आर इन्डिपेन्डेन्ट अफ इच अदर है अनि इच भिएम हेज इट्स ओन अपरेटिङ सिस्टम त्यो त भइहाल्यो होइन अब अर्को कुरा गरौँ पारा भर्चुअलाइजेसन In para-virtualization, the guest operating systems are modified to be aware that they are running in a virtualized environment. Okay. एउटा भर्चुअलाइज इन्भाइरोमेन्टमा रन भइरहेछ भनेर त्यो गेस्ट अपरेटिङ सिस्टमहरूलाई चाहिँ थाहा हुन्छ गेस्ट अपरेटिङ सिस्टम्स कम्युनिकेट विथ हाइपरभाइजर इनेबलिङ अप्टिमाइज इन्टरेक्सन एन्ड रिसोर्स म्यानेजमेन्ट Okay, so let's move on to another one that is hardware assisted virtualization. Hardware assisted virtualization utilizes specific hardware features such as Intel VTX or AMD to improve virtualization performance. अब डाइरेक्टली अब भर्चुअलाइजेसन सँगै कुरा के अरे हार्डवेयर स्पेसिफिक हुने क्या यो चाहिँ हार्डवेयर एसिस्टेड भर्चुअलाइजेसन नामै छ होइन अब कन्टेनर बेस्ड भर्चुअलाइजेसनको कुरा है अघि वी लेफ्ट कन्टेनरको कुरा होइन कन्टेनरको कुरा चाहिँ अलिक डिपली बुझौँ सो के हुन्छ भन्दाखेरि कन्टेनर भनेको चाहिँ के हो भन्दा हाम्रो एउटा भिएम हुन्छ भिएममा चाहिँ के हुन्छ भर्चुअल मसिन्समा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हार्डवेयर हुन्छ हार्डवेयरको माथि राखिन्छ हाइपरभाइजरलाई हाइपरभाइजरले क्रिएट गरिन्छ भर्चुअल मसिन्सहरू हरेक एउटा भर्चुअल मसिनको भित्र अपरेटिङ सिस्टम हुन्छ र एप्लिकेसन हुन्छ हो किन हो ठिक हो कन्टेनर चाहिँ हाउ इज इट डिफ्रेन्ट फ्रम द्याट भन्दाखेरि कन्टेनरमा हार्डवेयर हुने त हार्डवेयर पछि कर्नेल हो कर्नेल पछि ओएसए हो होइन तर कन्टेनरमा चाहिँ के हुन्छ त एउटा सुविधा भन्दाखेरि कन्टेनरहरूलाई चाहिँ एभ्री कन्टेनरलाई छुट्टै छुट्टै ओएस चाहिँदैन क्या अनलाइक आवर भर्चुअल मसिन्स होइन हरेक एउटा भर्चुअल मसिनलाई एउटा अपरेटिङ सिस्टम चाहिन्छ होइन यसलाई चाहिँ चाहिँदैन अब कन्टेनरलाई डिफाइन गर्नलाई एउटा फाइल डिफाइन हुन्छ जसलाई डकर फाइल पनि भनिन्छौँ होइन त्योद्वारा नै एउटा कन्टेनर
एउटा रन हुनसक्छ क्या। यो एउटा भिएम के अरे भर्चुअल मसिन जुन छ त्यो जस्तो हुँदैन, इट इज सेपरेट फ्रम द्याट। र यसलाई छुट्टै ओएस चाहिँदैन भनौँ न। अब यसले डाइरेक्टली यसको ओएस होस्ट ओएसको कर्नेलद्वारा हार्डवेयरसँग कुरा गरेर यसले काम गर्न सक्छ। तर हाम्रो जुन भर्चुअल मसिन एउटा मसिन 1 भन्ने छ नि, यो मसिनको इन्टरेक्सन हुन्छ हाइपरभाइजरसँग। हाइपरभाइजरले उहाँबाट त्यसपछि हार्डवेयरसँग कुरा गर्नलाई उसको आफ्नै युक्ति लाउनुपर्छ, हो किन। तर यसको के हुन्छ त, कन्टेनरले होस्ट अपरेटिङ सिस्टमको कर्नेलद्वारा हार्डवेयरसँग कुरा गर्न सक्छ। सो लाइट वेट हुने भयो कन्टेनर्सहरू कम्पेयर टु भर्चुअल मसिन्स जसभित्र आफ्नै ओएस हुन्छ, आफ्नै एप्लिकेसन्सहरू हुन्छ होइन। सो कन्टेनर्स र यसको डिफ्रेन्स त्यो रह्यो होइन। अब यसमा के लेखेको छ त्यो पढौँ है। कन्टेनर बेस्ड भर्चुअलाइजेसन इट इनेबल्स द क्रिएसन एन्ड एक्जिक्युसन अफ लाइट वेट आइसोलेटेड कन्टेनर द्याट सेयर द होस्ट ओएस कर्नेल। Containers provide an efficient and portable way to package and deploy applications. त्यही लेखेको छ। अर्को कुरा चाहिँ के रहेछ त भन्दाखेरि, एउटा कन्टेनर फाइललाई हामीले ट्रान्सफर गऱ्यो भने पनि त्यो कन्टेनर फाइल चाहिँ अर्को सिस्टममा गएर पनि एकदम इजिली रन हुन्छ अरे क्या है त। कन्टेनर बेस्ड भर्चुअलाइजेसन पनि त्यसरी हामीले पढ्यौँ। अब इन द नेक्स्ट भिडियो आई विल डिस्कस यो तलको स्टोरेज भर्चुअलाइजेसन होइन, इम्प्लिमेन्टेसन लेभल अफ भर्चुअलाइजेसन स्ट्रक्चर, अनि बेनिफिट र यो भइहाल्छ। भर्चुअलाइजेसन सफ्टवेयर टाइप त भइहाल्यो हाइपरभाइजरको। अनि लोड ब्यालेन्सिङ चाहिँ अब सिन क्वेसन है त्यसको। इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट फर भर्चुअलाइजेसन यति हेर्ने, डिफरेन्स हेर्ने, एन्ड द्याट्स इट है त। ओके, थ्याङ्क यू गाइज फर ट्युनिङ इन। पिस।